सबैलाई जय मसीह। आज हामी तपाईहरुलाई यो शनिबारको आराधना सेवामा स्वागत गर्न चाहन्छौं। आउनुहोस् हामी एउटा गीत गाएर हामी यो सभामा अगाडि बढ्ने छौं। हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो अगम्य आनन्दले हृदय भर्नु छ। प्रभुको कार्य नै धेरै महान छ। हरेक साँझ हरेक बिहान, हरेक साँझ हरेक बिहान स्तुतिको योग्य छ, स्तुतिको योग्य छ। हे येशू तिम्रो प्रेम सङ्कटको समयमा जीवन निराश हुन्छ। हे ईश्वर पुकार्छु, दया मलाई दर्शा। बोलाउन भन्दा पहिल्यै नै भन्छ, बोलाउन भन्दा पहिल्यै नै भन्छ, म तिम्रो साथमा छु, म तिम्रो साथमा छु। हे येशू तिम्रो प्रेम अन्धकार घटीमा मलाई हिँड्नु छ। मृत्यु र जोखिमको धेरै नै यात्रा छ। गोठालो भई प्रभु जोड्याउनुहुन्छ, गोठालो भई प्रभु जोड्याउनुहुन्छ। अनन्त साथी भई, अनन्त साथी भई। हे येशू तिम्रो प्रेम कति महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो प्रेम। आउनुहोस् हामीले हाम्रो हृदयहरूलाई तयार गर्नेछौँ आराधनाको निम्ति। आफ्नो आँखाहरूलाई बन्द गर्न सक्नुहुन्छ। यदि तपाईँहरू सक्नुहुन्छ भने खडा हुन सक्नुहुन्छ। उठेर पनि हामी उहाँको प्रशंसा गर्न सक्छौँ। पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको प्रेम कति अपार छन्, तपाईँको प्रेम कति अनुग्रहिक छन्। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो प्रत्येक सङ्कष्टहरूमा प्रभु हामी भएर जान परे तापनि तपाईँको साथ सधैँ हामीसँग छ। प्रभु तपाईँ परमेश्वर यो पेन्डेमिकमा पनि यसरी प्रभु तपाईँ हामीसँग भइराख्नु भएको छ अनि भइ नै रहनुहुनेछ। हामी यो विश्वास भरोसा आशा हामीले तपाईँमा राखेका छौँ। तपाईँलाई धन्यवाद प्रभु। तपाईँको आराधना गर्ने त्यो हृदय मन हामी एक एकमा दिन हवस्। हामी एक भइकन तपाईँ परमेश्वरलाई हामी उचाल्न सकौँ, तपाईँको नाउँको गुणगान गर्न सकौँ अनि तपाईँलाई हाम्रो हृदयको अन्तस्करणबाट प्रभु हामी तपाईँलाई धन्यवाद दिन सकौँ। हामी प्रत्येकसँग हुनुहोस्, हामीलाई एकाग्र गर्नुहोस्। हाम्रो हृदय प्रभु विचारहरूलाई तपाईँको अघि हामी तपाईँको अघि ल्याउँदछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस् प्रियहरू, हामी यो समय केही समय प्रभुलाई हामी प्रशंसा र स्तुतिहरू चढाउनेछौँ। के एक दुईवटा गीतहरू गाउँदै हामीले उहाँलाई महिमा दिनेछौँ। तपाईँले विशेष गरिकन यो समय प्रभुलाई तपाईँले विशेष आफ्नो हृदयको अन्तस्करणबाट तपाईँले उहाँलाई प्रशंसा दिन सक्नुहुन्छ। हामी गीत गाउनेछौँ। आकाशभन्दा उच्च उच्च छ नाउँ, यो गीत गाउँदै उहाँलाई हामी महिमा दिनेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाम, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले प्रशंसा
हामी तपाईलाई यो समय प्रभु तपाईलाई हामी उच्च स्थानमा राख्न चाहन्छौँ, किनकि तपाईँ हाम्रो प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई हाम्रो आराधना प्रभु हामी तपाईँलाई दिनलाई यस ठाउँमा हामी भेला भएका छौँ। हामी परिवारसँग हामी एका दुसरासँग प्रभु हामी तपाईँ परमेश्वरलाई महिमा दिनका लागि हामी भेला हुन सकेका छौँ। प्रभु तपाईँलाई धन्यवाद। प्रभु जस्तै परिस्थितिमा पनि परमेश्वर तपाईँ हामीसँग हुन भएको छ अनि प्रभु तपाईँको आराधना गर्नलाई कुनै कुराले प्रभु हामीलाई थाम्न सकेको छैन, रोक्न सकेको छैन, किनकि प्रभु तपाईँ आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँको प्रशंसा गर्छौँ प्रभु, तपाईँको नाउँको गीतहरू हामी गाउँछौँ परमेश्वर, किनकि तपाईँ हामीसँग हुनुहुन्छ, तपाईँ हामीसँग हुनुहुन्छ, तपाईँ हामीसँग रहनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद। तपाईँले हामीले यो सुन्दर सृष्टि तपाईँले तपाईँको मानिसहरूलाई आफ्नै स्वरूपमा तपाईँले हामीलाई सृष्टि गर्न भएको छ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँको वचनले भने जस्तै परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर, किनकि यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई उत्तम सृष्टि मानव तपाईँले बनाउनु भएको छ अनि हामीहरूलाई प्रभु तपाईँको प्रशंसाको मानिसहरू बनाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले हामीलाई सृष्टि गर्न भएको निम्ति। आउनुहोस् प्रिय, हामी यो एउटा गीतलाई गाउँदै उहाँलाई हामीलाई बनाउनु भएको निम्ति उहाँलाई हाम्रो हृदयको अन्तस्करण उहाँलाई हामी धन्यवाद दिनेछौँ। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनु भो, आफ्नै स्वरूपमा सृजिएर आफ्नै रगत बगाएर हामीलाई बचाउनु भो।
परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ तपाईँको आफ्नो हृदयहरूबाट, किनकि तपाईँलाई उहाँले बनाउनु भएको छ अनि उहाँले तपाईँलाई एउटा उद्देश्यले बनाउनु भएको छ ताकि तपाईँ परमेश्वरलाई महिमा दिन सकोस्, उहाँमा रमाउन सकोस् भनेर तपाईँलाई सृष्टि गर्नुभएको छ। यसकारण हाम्रो तपाईँहरूको हृदयबाट परमेश्वरलाई तपाईँले यो समय धन्यवाद दिन सक्नुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि प्रभु तपाईँको उत्तम सृष्टि तपाईँका आफ्नै स्वरूपमा बनिएको मानिसहरूलाई प्रभु तपाईँले सधैँ तपाईँको छेउमा हामीलाई आउन दिनुहोस्। तपाईँको नजदिक तपाईँको अँगालोले हामीलाई सधैँ बाँधेर राख्नुहोस्, किनकि तपाईँमा मात्र त्यो विश्राम हामी पाउन सक्दछौँ। तपाईँमा मात्र प्रभु हाम्रो चोटहरू निको हुँदछ, किनकि तपाईँमा मात्र प्रभु एउटा साँचो आनन्द हामीले पाउन सक्दछौँ। प्रभु तपाईँको नजदिक हामीलाई ल्याउनुहोस्। प्रिय हामी यो गीत गाउँदै परमेश्वरमा तपाईँ रमाउन सक्नुहुन्छ, उहाँमा तपाईँ विश्राम लिन सक्नुहुन्छ। तपाईँको छेउमा तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै मित्रले जस्तै तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। तपाईँको छेउमा तपाईँको छेउमा तपाईँको छेउमा तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै मित्रले जस्तै तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन बिर्सन, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा तपाईँको छेउमा तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै मित्रले जस्तै तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन छातीको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा तपाईँको छेउमा तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई, बुबाले जस्तै मित्रले जस्तै तपाईँको नजिक अँगालो भित्र राख्नुहोस्
प्रभु साँच्चै नै तपाईको अङ्गालोमा मात्र त्यो विश्राम हामी पाउन सक्दछौँ। तपाईको त्यो अङ्गालोमा मात्र हाम्रो चोटहरू निको हुँदछ। प्रभु यो प्राणले यो आत्माले विश्राम पाउने ठाउँ नै तपाईको उपस्थिति हो परमेश्वर, तपाईमा हो। तपाईलाई धन्यवाद, हामीलाई त्यो विश्राम तपाईले हामीलाई दिन भएको छ। धन्यवाद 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 येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस् प्रिय, हामीले आराधना परमेश्वरलाई दिएका छौँ। अवश्य नै परमेश्वरले तपाईको हृदयलाई विश्राम दिनुभएको छ। तर यो समय हाम्रो भेटी उठाउने समयहरू छ। तपाईले हप्ताभरि, महिनाभरि अथवा कसरी प्रभुलाई दिने भेटीहरू छ भने तपाईले यो समय एकत्रित गर्न सक्नुहुन्छ। अनि यो भेटीहरूलाई तपाईले आफ्ना घर परिवारमा तपाईले कलेक्ट गरेर पछि गएर मण्डलीमा तपाईले यसलाई दिन सक्नुहुन्छ। आउनुहोस् हामी भेटीको लागि एउटा गीत गाउनेछौँ। प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी चढाउँछौँ तपाईलाई बलिदानहरू धन्यवादको। हामी चढाउँछौँ तपाईलाई बलिदानहरू आनन्दको। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी चढाउँछौँ तपाईलाई बलिदानहरू धन्यवादको। हामी चढाउँछौँ तपाईलाई बलिहरू आनन्दको। तपाईले भेटीहरू उठाइसक्नु भएको छ। यो समय तपाईले आफ्नो मण्डलीमा अथवा घर परिवारमा कसैलाई नयाँ व्यक्तिहरूलाई बोलाउनु भएको छ भने तपाईले यो स्वागत गर्ने समय छ। तपाईले एका दुस्रामा स्वागत गर्न सक्नुहुन्छ। अनि साथसाथै यो समय तपाईले भेटीको निम्ति प्रार्थना पनि गर्न सक्नुहुन्छ। अथवा तपाईको एका दुस्रामा गवाईहरू बाँडेर प्रार्थनाको विषयहरू बाँडेर तपाईले एकत्रित भएर एका दुस्राको निम्ति तपाईले यो समय तपाईले बिताउन सक्नुहुन्छ। हामी केही समय पजमा रहनेछौँ। तपाईले त्यो समय पर्याप्त रूपमा तपाईले परमेश्वरलाई धन्यवादको निम्ति, प्रार्थनाको निम्ति, गवाईको निम्ति बिताउन सक्नुहुनेछ। आउनुहोस् हामी वचन सुन्नभन्दा अगाडि वचनको निम्ति एउटा हामी गीत गाउनेछौँ। येशू सर्वोत्तम नाउँ छ। अनि हाम्रो हृदयहरूलाई विशेष गरिकन वचन सुन्नलाई हामी तयार गर्नेछौँ। सर्वोत्तम नाउँ छ, शान्तिदाता प्रतापी प्रभु। इम्यानुएल, ईश्वर
प्रभु हामी तपाईँको जिउँदो वचन सुन्नलाई आएका छौँ। प्रभु हामी एक एकको हृदयलाई, हाम्रो दिमागहरूलाई, हाम्रो सोच्ने शक्तिलाई तपाईँले खोलिदिन हवस्, ताकि तपाईँको जिउँदो वचनले हाम्रो हृदयमा काम गर्न सकेको हवस् अनि त्यस अनुसार जिउन हामीलाई सहायता गर्नुहोस्। तपाईँको वचन पस्कन हुने तपाईँको दासको साथमा रहनुहोस्। पवित्र आत्मा परमेश्वर तपाईँको नियन्त्रणमा, तपाईँ परमेश्वरको अगुवाईमा तपाईँको मानिसहरूलाई तपाईँको वचन प्रभु पस्कनमा उहाँलाई सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन। सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको वचनको खण्ड रहेको छ उत्पत्ति 1 अध्यायको 26 पददेखि 31 पदसम्म। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु। ती तिमीहरूलाई आहारको निम्ति हुनेछन्। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पंक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहारको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो। वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो, 6औं दिन। सबै परिस्थितिमा हाम्रो साथ रहनुहुने परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। साथै हामीलाई धेरै माया गरिकन सधैँ प्रार्थनामा सम्झिदिनु हुने हाम्रा क्रसवे चर्चका सम्पूर्ण प्रियजनहरूलाई पनि धेरै धेरै धन्यवाद, हार्दिक अभिवादन, साथै जय मसीह। यी दिनहरूमा हामीले कोरोनाले रिसेट गरेको जीवन भन्ने श्रृङ्खलामा वचन सुन्दै आइरहेका छौँ। यसको पहिलो भागमा पास्टर अमित कार्तिकज्यूले वचन बाँड्नु भएको थियो। दोस्रो भागमा पास्टर अरविन्द पोखरेलज्यूले वचन बाँड्नु भएको थियो। अनि यसको आज तेस्रो भाग मैले लिएर आएको छु र आजको वचनको मुख्य बोल रहेको छ, परमेश्वरमा भरोसा राख्नु। रिसेटको अर्थ चाहिँ बिग्रेको, भत्किएकोलाई फेरि मिलाएर राख्नु भन्ने हो। हामी नयाँ घरमा सर्दाखेरि सामानहरू कोठामा जताततै छरिएको हुन्छ, तर जब ती सामानहरूलाई फेरि हामी रिसेट गरेर आफ्नो ठाउँमा राख्छौँ तब कोठा चाहिँ हेर्न लायकको हुन्छ, बस्न लायकको हुन्छ। त्यस्तै हाम्रो जीवनलाई कोरोनाले भत्काएको छ, हाम्रो मनहरूलाई टुक्राएको छ। अनि यसलाई फेरि रिसेट गर्नुपर्ने आवश्यकता भएको छ। अनि हामीले कसरी रिसेट गर्ने? अनि परमेश्वरमा भरोसा राखेर नै हो, किनकि हाम्रो हृदय यस्तो गरी बनिएको छ कि हाम्रो हृदयले काहीँ न काहीँ भरोसा, अनि काहीँ न काहीँ यसले आँट पाएपछि मात्रै हैन ढुक्क हुन्छ, सुरक्षित महसुस गर्छ। यदि हाम्रो हृदयले कुनै भरोसा आँट पाएन भने हाम्रो मन छटपटिन्छ अनि बेचैनी हुन्छ। अनि अहिले कोरोनाले गर्दाखेरि धेरैको मन बेचैनी छ, धेरैको सपनाहरू भत्किएको छ, धेरैको भरोसाहरू टुटेको छ। अहिले हाम्रो देशमा हजारौँको सङ्ख्यामा कोरोना सङ्क्रमण भएको छ, तर त्योभन्दा पनि ज्यादा
आर्थिक सङ्कटले लाखौँलाई असर पार्ने विद्वानहरूले चाहिँ भविष्यवाणी गरिरहेका छन्। धेरै लामो समयसम्म यातायातहरू नचल्दाखेरि अब यी बसका गाडीका ड्राइभरहरू कति थिए, ती लाखौँ ड्राइभरहरूको आय स्रोत बन्द भएको छ अहिले। अनि प्राय जसोले ब्याङ्कबाट ऋण लिएर गाडीहरू किनेका थिए, ती लाखौँ गाडीका मालिकहरू अहिले ऋणमा डुबेका छन्। अनि एउटा बसमा कति कर्मचारीहरू हुन्छन्, यसको टिकट काट्ने काउन्टर भयो, कन्डक्टर भयो, अनि बसलाई सफा गर्ने कर्मचारीहरू भए, यी अहिले लाखौँ कर्मचारीहरूको आय स्रोत पनि बन्द भएको छ। अनि यो लामो दूरीको गाडीहरू नचल्दाखेरि पूर्वदेखि पश्चिमसम्म हाइवेमा भएका जम्मै होटलहरू सुकेका छन्। यात्रुहरूले गर्दाखेरि ती होटलहरू चलेका थिए, ती सबै अहिले सटरहरू बन्द भएका छन्। अनि स्कुलहरू बन्द भएकोले लाखौँ शिक्षकहरू तलब बेगर घरमा बसिरहेका छन्। अन्तर्राष्ट्रिय उडानहरू बन्द हुँदाखेरि एयरलाइन्स कम्पनीहरू बन्द भएको छ। कति कम्पनीहरू त ऋणमा डुबिसकेका छन्। अनि विदेशबाट पर्यटकहरू नआउँदाखेरि जति पनि पर्यटकहरूको लागि होटलहरू खोलिएका थिए, ती सबै अहिले बन्द छन्। पोखरा, सारानकोट, हाम्रो चितवनको सौराहा जस्ता यी पर्यटकीय क्षेत्रमा खोलिएका होटलहरू अहिले सुनसान छन्। त्यहाँ कति कर्मचारीहरू थिए, ती सबै अहिले तलब बेगर बेरोजगारी भएर बस्नु परेको छ। रुपियाँ पैसा कमाउनको लागि विदेश गएकाहरू पनि कम्पनी बन्द भएर अहिले दिनहुँ हजारौँको रूपमा धमाधम आफ्नो घर आइरहेका छन्। यहाँ आएपछि पनि प्राय उनीहरू बेरोजगार नै भएर बस्नु पर्ने हुन्छ। यसरी मानिसहरूको सपनाहरू भत्किँदैछ। अनि मानिसहरूले गरेको भरोसाहरू टुक्रिँदै जाँदैछ। अनि यी भविष्यमा आउने सङ्कटहरूलाई देखेर केही दिन अगाडि पूर्वमा एकजना आमाले आफ्नै 4 जना छोरीलाई हत्या गरेर आफै पनि आत्महत्या गरिन्। उनले कहीँ भरोसा गर्ने आँट पाइनन्। संसारबाट आउने यी अनेक किसिमका समाचारहरूले गर्दाखेरि कोरोनाले ल्याएको डर अनि त्रास, निराशाले गर्दाखेरि धेरैको मनहरू टुक्रिएको छ। अनि अहिले यी भत्ताभुङ्गै भएका सपना जीवनहरूलाई फेरि पनि रिसेट गर्नुपर्ने आवश्यक भएको छ। अनि कसरी रिसेट गर्ने? परमेश्वरमा भरोसा गरेर नै हो प्रिय हो। परमेश्वरको वचन भजन सङ्ग्रह 112 अध्यायको 6 र 7 पदमा परमेश्वरको वचनले के भन्छ, यसलाई ध्यानसँग पढौँ। म अहिले पढ्न गइरहेको छु भजन सङ्ग्रह 112 अध्यायको 6 र 7 पदमा। धर्मी जन कहिले पनि डगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहनेछ। अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन। परम प्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। धर्मी जनहरू को हुन्? प्रभु येशू ख्रीष्टको रगतले सबै पापहरू शुद्ध भएका मानिसहरू नै धर्मी जनहरू हुन्। वचनले भन्दछ, धर्मी जन अशुभ समाचारले डराउँदैन, परमेश्वरमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। संसारले हामीलाई डर, त्रास अनि निराशा दिन्छ प्रिय हो, तर हामीले परमेश्वरमा भरोसा राख्नुपर्छ। यदि हामीले परमेश्वरमा भरोसा राख्यौँ भने उहाँले नै हाम्रो हृदयलाई सम्हाल्नुहुनेछ, बलियो पार्नुहुनेछ अनि स्थिर पार्नुहुनेछ। तर परमेश्वरलाई गहिरो प्रकारले हामीले नचिनेसम्म
उहाँमाथि हामीले भरोसा गर्दैनौँ। यसकारण अहिले हामी परमेश्वरको 4वटा गुणहरूलाई हेर्नेछौँ जसले हामीलाई अझ नजिकबाट परमेश्वरलाई चिन्न सहायता पुग्नेछ। अनि जति हामी परमेश्वरलाई नजिकबाट चिन्छौँ त्यति धेरै हामी उहाँमाथि भरोसा राख्न सक्छौँ। आउनुहोस् यी 4वटा गुणहरूलाई हेरौँ। पहिलो गुण छ हाम्रो परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले 6 दिनमा सबै कुरा सृष्टि गरेर यो सृष्टिलाई चलाइराख्नको लागि उहाँले सबै कुराहरू जुटाउनु पनि भयो। उत्पत्ति 1 अध्यायको 30 पदमा परमेश्वरले यसरी भन्नुभयो, पृथ्वीको हरेक पशु, आकाशको हरेक पंक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहारको निम्ति म हरिया वनस्पति दिन्छु। परमेश्वरले विभिन्न किसिमको प्राणीहरू सृष्टि गर्नुभयो र ती प्राणीहरूको जीवन चलाइराख्नको निम्ति उहाँले आहार पनि जुटाइदिनु भयो। यस्तो जुटाउनु हुने परमेश्वरमाथि हामीले पूर्ण भरोसा गर्नुपर्छ। हामीसँग भएका रुपियाँ, पैसा, जागिर, व्यवसाय, हाम्रो स्वास्थ्य, अनि हामीले ब्याङ्कमा जम्मा गरेको ब्याङ्क ब्यालेन्स, यी सबै क्षणिक कुरा छन्। यी कुराहरूमा हामीले भरोसा गऱ्यौँ भने निश्चय नै हाम्रो जीवन चाहिँ निराशमा डुब्नेछ भन्ने कुरा कोरोनाले प्रमाणित गरिसकेको छ। कोरोनाले हाम्रो जीवन रिसेट गरेको छ। अब हामीले अनिश्चित जीवन सम्पत्तिमा होइन, तर सबै कुरा जुटाइदिनु हुने परमेश्वरमा भरोसा राख्नुपर्छ। कोरोनाले हाम्रो जीवनको आम्दानीको ढोकाहरू बन्द गरेको छ, तर जुटाउनु हुने परमेश्वरले अर्को ढोका खोल्न सक्नुहुन्छ। हामी पहिलो राजा 17 अध्यायमा सारपतका विधवाको जीवन घटना पढ्न पाउँछौँ। 3 वर्षदेखि पानी परेको थिएन, देशमा अनिकाल लाग्यो, अनि सारपतका विधवाको घरमा भएको सबै खानेकुराहरू सिद्धियो। अन्त्यमा उसको ढुङ्ग्रोमा अलिकति तेल अनि भाँडामा थोरै पिठो मात्रै बाँच्यो। अनि त्यो भएको पिठो मुछेर रोटी बनाउने, अनि आमा छोराले खाने, अनि त्यसपछि मर्ने योजना बनाएका थिए। तर परमेश्वरले भोजन जुटाउनु भयो। अनि अनिकाल नहटुन्जेलसम्म त्यो ढुङ्ग्रोको तेल रित्तिएन, अनि त्यो भाँडोको पिठो पनि सिद्धिएन। प्रिय हो, त्यही परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि त्यही काम गर्नुहुन्छ। यसकारण प्रिय हो, हाम्रो जुटाउनु हुने परमेश्वरमा हामीले भरोसा गर्नुपर्छ। यो पहिलो गुण थियो। अब हामीले भरोसा गर्नुपर्ने परमेश्वरको दोस्रो गुणलाई हेरौँ। अनि दोस्रो गुण छ परमेश्वरमा खराबी छँदै छैन। कुनै खराबी नै नभएको परमेश्वरमा हामी निस्वार्थसँग हैन, निर्धक्कसँग भरोसा गर्न सक्छौँ। परमेश्वरले 6 दिनमा सबै कुराहरू सृष्टि गरिसक्नुभयो। त्यसपछि उहाँले आफूले सृष्टि गरेको सबै थोकहरू निरीक्षण गर्नुभयो, अनि आफूले बनाएको सबै थोकहरू असल थियो। त्यहाँनिर एउटा पनि खराबी थिएन।
उत्पत्ति 1 अध्यायको 31 पदले भन्छ, आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो र त्यो साह्रै राम्रो थियो। साँझ पर्यो र बिहान भयो 6औं दिन। परमेश्वरले बनाउनु भएको हरेक कुराहरू असल थियो, खराबी भन्ने त केही पनि थिएन। सबै कुरा असल बनाउनु हुने परमेश्वरले तपाईँ र हाम्रो लागि कहिले खराबी पनि गर्नुहुन्न, किनकि कुनै खराबीको रचनाकार परमेश्वर हुनुहुन्न। उहाँमा खराबी छँदै छैन। यस्तो कुनै खराबी नै नभएको परमेश्वरमा हामी पूर्ण रूपले भरोसा गर्न सक्छौँ। अहिले संसारमा हामी खराबी देख्छौँ, तर त्यसको दोष हामीले परमेश्वरलाई दिन सक्दैनौँ। अहिले बागमतीको पानी दूषित भएको छ, त्यो पानी हामीले पिउन सक्दैनौँ, तर यसको दोष हामीले परमेश्वरलाई दिन सक्दैनौँ, किनकि परमेश्वरले सृष्टि गर्दाखेरि यस्तो थिएन। उहाँले जब पानीको सृष्टि गर्नुभयो, उहाँले निरीक्षण गर्नुभयो, अनि पानी साह्रै राम्रो थियो, पानी पिउने लायकको थियो। हैन, परमेश्वरमा खराबी छँदै छैन प्रिय हो। तर सबै खराबीहरू यसरी नै हुँदै आए। तर हाम्रो परमेश्वर चाहिँ कुनै खराबीको रचनाकार हुनुहुन्न, उहाँले कुनै खराबी गर्नुहुन्न। यसका उहाँमा हामी पूर्ण रूपले भरोसा गर्नुपर्छ। अब हामीले परमेश्वरमा भरोसा गर्नुपर्ने तेस्रो गुणलाई हेरौँ। त्यो हो सबै कुरा परमेश्वरको नियन्त्रणमा छ। जब हामी संसारमा भएको स्वर्ग र पृथ्वीमा सबै कुराहरू परमेश्वरको नियन्त्रणमा छ भनेर हामी उहाँलाई चिन्छौँ, अनि हामी उहाँमा पूर्ण भरोसा गर्न सक्छौँ। परमेश्वरले खराबी ल्याउनुहुन्न, तर कुनै खराबी परमेश्वरको अनुमति बिना आउँदैन पनि। सबै कुरा उहाँको नियन्त्रणमा छ। यो महामारी पनि परमेश्वरको नियन्त्रणभन्दा बाहिर छैन। यसैले हामीले यस्तो कठिन परिस्थितिबाट जान परे तापनि हामीले परमेश्वरमा पूर्ण रूपले भरोसा गर्नुपर्छ। अयुब 2 अध्यायमा हामी पढ्न सक्छौँ कि अयुबको जीवनमा कति ठुलो बिरामी आयो। उसको शिरदेखि पैतालासम्म जम्मै खटिरै खटिरा थियो, तर परमेश्वरले उसको प्राण भने छुने अनुमति दिनु भएन। यसकारण अयुब सिकिस्त बिरामी भएर हड्डी र छाला मात्रै रहँदाखेरि पनि त्यो बिरामीले उसलाई लान सकेन, किनभने परमेश्वरले उसको प्राण छुने अनुमति दिनुभएको थिएन। यो कोरोना महामारी पनि परमेश्वरले ल्याउनु भएको होइन, तर अनुमति मात्रै दिनुभएको हो। जति परमेश्वरले अनुमति दिनुभएको छ, त्यति मात्र कोरोनाको शक्ति रहने हो। परमेश्वरको अनुमति बाहिर गएर कोरोनाले आफ्नो शक्ति प्रदर्शन गर्न पाउने छैन, किनकि सबै कुराहरू परमेश्वरको नियन्त्रणमा छ। अनि यो महामारी पनि परमेश्वरको नियन्त्रणभन्दा बाहिर छैन। यसैले प्रिय, यस्तो सबै कुरा नियन्त्रण गर्न सक्नुहुने परमेश्वरमा हामीले पूर्ण भरोसा गर्नुपर्छ। अब परमेश्वरमा भरोसा गर्नुपर्ने चौथो गुणलाई हामी हेर्नेछौँ। चौथो गुण रहेको छ, परमेश्वरले सबै कुरामा भलाइ नै गर्नुहुन्छ। सबै कुरामा भलाइ गर्नुहुने परमेश्वरमा हामी पुरा भरोसा गर्न सक्छौँ। रोमी 8 अध्यायको
28 पदमा बाइबलले यसरी भन्छ, म पढ्न गइरहेको छु। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। सबै कुरा भन्नाले चाहे राम्रो होस् चाहे खराबी होस्, सबै परिस्थितिद्वारा परमेश्वरले आफ्नो अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति भलाइ नै गर्नुहुन्छ। युसुफसँग उनका दाजुभाइहरूले डाहा गरेर उनलाई मिस्रमा बेचिदिए। मिस्रमा परमेश्वरले युसुफको उन्नति गर्नुभयो र फारो राजा मुनिको दोस्रो दर्जामा परमेश्वरले युसुफलाई खडा गर्नुभयो अनि मिस्र देशको सबै अधिकार युसुफको हातमा आयो। त्यही बेला सारा संसारमा ठुलो अनिकाल आयो अनि सङ्कष्ट पर्यो अनि युसुफका दाजुहरू अन्न किन्नको लागि चाहिँ मिस्र देशमा गए अनि पछिबाट युसुफले आफ्नो दाजु र बुवालाई पनि मिस्रमा बोलाए। तर त्यहाँ पुगेपछि युसुफका दाजुहरू चाहिँ धेरै डराए। हामीले हाम्रो भाइलाई यति धेरै खराबी गऱ्यौँ, अब यसले चाहिँ यो हामीले गरेको खराबीको बदला पक्कै लिन्छ। अनि त्यो सोचेर उनीहरू चाहिँ अति नै भयभीत भयो अनि डराए। तर युसुफले आफ्नो दाजुहरूलाई के भने, उत्पत्ति 50 अध्यायको 19 र 20 पदमा युसुफले आफ्नो दाजुहरूलाई यसरी जवाफ दिए, नडराऊ, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो। त्यही खराबी कामद्वारा परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। युसुफको जीवनमा खराबी आइलाग्यो, तर परमेश्वरले त्यो खराबीलाई भलाइमा परिणत गरिदिनु भयो। र त्यो काम परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि गर्न सक्नुहुन्छ। अहिले हामी खराबीको दौडबाट गुज्रिरहेको छौँ, तर यो खराबीलाई भलाइमा परिवर्तन गर्ने शक्ति परमेश्वरसँग छ। यसकारण हामीले यस्तो सबै परिस्थितिमा पनि भलाइ गर्ने परमेश्वरमा भरोसा गर्नुपर्छ। अब्राहम परमेश्वरको अभिप्राय अनुसार बोलाइएका व्यक्ति थिए। त्यही अब्राहमका सन्तान चाहिँ युसुफ हुन्। परमेश्वरले अब्राहमलाई बोलाएर भन्नुभयो, म तँबाट ठुलो जाति खडा गर्नेछु र तेरो सन्तानबाट सारा संसारको कुलले आशिष पाउनेछ। परमेश्वरको त्यो प्रतिज्ञा अनुसार संसारभरि अनिकाल लाग्दाखेरि पनि त्यो खराबीबाट परमेश्वरले भलाइ गर्नुभयो, ताकि अब्राहमको सन्तानहरू अनिकालले नमरुन् अनि संसारलाई आशिष मिलोस्। यदि त्यो अनिकालमा अब्राहमका सन्तानहरू मासिएका भए म तँबाट ठुलो जाति खडा गर्नेछु भनेको प्रतिज्ञा पुरा हुने थिएन। प्रभु येशू ख्रिस्ट जन्मनु हुने थिएन, तपाईँ र मैले आशिष पाउने थिएन। तर परमेश्वरले त्यो प्रतिज्ञालाई सम्झनु भयो र युसुफको जीवनमा आएको त्यो खराबीबाट पनि परमेश्वरले भलाइ गर्नुभयो, ताकि संसारले आशिष पाउन सकोस्। जसरी अब्राहमलाई परमेश्वरले आफ्नो अभिप्राय अनुसार बोलाउनु भयो, तपाईँ र मलाई पनि परमेश्वरले
आफ्नो अभिप्राय अनुसार बोलाउनु भएको छ। तपाईँ र म मध्ये कसैले पनि परमेश्वरलाई रोजेनौँ, तर परमेश्वरले हामीलाई रोज्नुभयो, हामीलाई प्रेम गर्नुभयो, हामीलाई आफ्नो सन्तान बनाउनु भयो। किनभने हामी आफ्नो अभिप्राय अनुसार होइन, तर परमेश्वरको अभिप्राय अनुसार बोलाइएका हौँ। हामी यो संसारमा छौँ, तर हामी यो संसारका होइनौँ। परमेश्वरले आफ्नो अभिप्राय अनुसार तपाईँ र मलाई बोलाएर यो संसारबाट अलग गर्नुभएको छ। यसकारण प्रिय हो, परमेश्वरले आफ्नो अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति उहाँले सबै कुरामा भलाइ नै गर्नुहुन्छ। यसकारण यो खराब परिस्थितिबाट हामी गए तापनि यो खराब परिस्थितिबाट परमेश्वरले हाम्रो भलाइ नै गर्नुहुन्छ। यद्यपि आफ्नो अभिप्राय अनुसार बोलाएकाहरूको मृत्यु नै भए पनि त्यो मृत्युमा पनि परमेश्वरले भलाइ नै गर्नुहुन्छ। 2 कोरिन्थी 5 अध्यायको 1 पदले भन्छ, हामीले बास गरेको यो पार्थिव शरीर हैन ढली गए तापनि स्वर्गमा परमेश्वरले अनन्तसम्म रहने घर दिनुभएको छ, जो हातले बनाएको होइन। हामी यो पृथ्वीबाट सदाको लागि बिदा भएर गए पनि परमेश्वरले आफ्नो घरमा अनन्त अनन्त अनन्तसम्म उहाँसँग राज्य गर्न हामीलाई उहाँको घरमा बस्न दिनुहुन्छ। प्रिय अनि यस्तो मृत्युमा पनि भलाइ गर्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। यसकारण प्रिय हो, यो कठिन दौडमा यो खराबीको समयबाट भएर हामी जाँदा पनि हाम्रो परमेश्वरमा हामी भरोसा राखौँ। उहाँले नै हाम्रो भत्किएको मन, टुटेको सपनाहरूलाई फेरि पनि रिसेट गर्नुहुनेछ होइन, सम्हाल्नुहुनेछ। उहाँले बलियो बनाउनुहुनेछ अनि हामीलाई स्थिर गर्नुहुनेछ र हामी परमेश्वरको राज्यको निम्ति 30 गुणा 60 गुणा 100 गुणा फलहरू फलाउनेछौँ। आजको वचनद्वारा परमेश्वरले तपाईँ अनि मलाई आशिष दिनुभएको होस्। आमेन। हजारौं डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्। हजारौं डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्। अनि मेरो स्वरूपमा बनिएका मानिस तिमी, मेरो लागि अति सुन्दर तिमी मेरै हौ। अनि मेरो स्वरूपमा बनिएका मानिस तिमी,
हजुरको सुन्दरताले सजिएको मानवमा हजुरको स्वरूपमा बनिएको मानवमा हजुरको सुन्दरताले सजिएको मानवमा अनि पापी भए पनि यसुको अनमोल रगतले पखालिएको दुरानी सुन्दर हुमा अनि पापी भए पनि यसुको अनमोल रगतले पखालिएको दुरानी सुन्दर हुमा हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन् खुला जङ्गल र झरना हरियाली मेरै हुन् हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन् खुला जङ्गल र झरना हरियाली मेरै हुन् अनि मेरो स्वरूपमा बनिएका मानिस तिमी मेरो लागि अति सुन्दर तिमी मेरै हौ अनि मेरो स्वरूपमा बनिएका मानिस तिमी मेरो लागि अति सुन्दर तिमी मेरै हौ यो समय तपाईँहरूको अगुवा विशेष झुन्डमा कोही अगुवाहरू हुनुहुन्छ भने अन्तिम प्रार्थना गर्न लाग्न सक्नुहुन्छ। प्रभुको प्रार्थना गरेर आशिष लिएर तपाईँले आफ्नो घरमा तपाईँ जान सक्नुहुन्छ। हाम्रो केही अनाउन्समेन्टहरू छ यो हप्ताको लागि। विशेष तपाईँहरूलाई युथको जुम फेलोसिप पनि भइरहेको छ। तपाईँ 5 बजे बेलुकी सधैँ थर्सडेको दिन तपाईँ जुममा प्रत्येक हाम्रो क्रसवेका युथ नजिकको टाढोको जति पनि जहाँ पनि हुनुहुन्छ तपाईँहरू कृपया जुम मिटिङमा आइदिनुहोस्। अनि हाम्रो विशेष गरिकन यो फ्यामिली अफ द विक हाम्रो डिकन ज्योति राई हुनुहुन्छ। उहाँ यहाँ हुनुहुन्न, उहाँ अहिले लन्डनमा हुनुहुन्छ, तरै पनि तपाईँले हाम्रो मण्डलीको सदस्य हुनुहुन्छ। उहाँ अनि उहाँको सब परिवारको निम्ति प्रार्थना गरिदिनुहोस्। सबैलाई धन्यवाद। जय मसीह।